दिलाको छ हिरो साथीहरु भन्दै आज हामीले रमेश खयालजीलाई सम्मान भनेर स्वीकारदा स्वीकारदै उहाँका विभिन्न कारणले विभिन्न पूर्व तयारी विभिन्न के हुन् उहाँले जान्नु होला विभिन्न कारणले उहाँ जोडिन सक्नु भएन भने हामीले तय गरेको सह संयोजक अभियन्ता युवा अभियन्ता यो देशको ढुकढुकी यो आम तिलकर जनताले चाहेको व्यक्ति ज्ञानेन्द्र साईलाई हामी समेत सबैले तप्छन् र बनेको आगोले केही छ्याड मात्रै राख दिन्छ हामी त दाउरा खोजेर आगो बाल्दैछौँ हामी त सुकेका दाउरा होइन भिजेका दाउराका टुक्राहरूलाई ल्याएर आगो बाल्दैछौँ यसको तापको राख छुट्टै मजा आउँछ छुट्टै आनन्द आउँछ हामीलाई बनिरहेको आगो ताप्नु छैन आगो ताप्नु नै थियो भने हामी कङ्ग्रेसको झन्डा समाउँथ्यौँ एमालेको झन्डा समाउँथ्यौँ राष्ट्रपाको झन्डा समाउँथ्यौँ समाएर आज नेपालको झन्डा मुनि रमाएर मिठो नमिठो सँगै खाएर बस्छौँ पर्दा सबै लड्छौँ बरु हाम्रो यो अभियानबाट टाढै बस्दा पनि हाम्रो यो अभियान कुदिरहन्छ अविरल नदी झैँ बगिरहन्छ भला नदीमा फोहोरका थुप्राहरू कसैले हाल्लान् त्यो फोहोरको थुप्रो आफै साइड लाग्दै जान्छ मलाई खुसी लागेको छ आज बिहानै मात्रै एउटा झुन्ड हाम्रो अभियानबाट साइड लागेको छ कम्तीमा हामीले सुरुवात गर्दा आजको यो हाम्रो नेपाल हामी नेपाली घोषणा कार्यक्रमका सभाध्यक्षज्यू विशिष्ट व्यक्तित्वज्यूहरू यो देश मेरो सबै स्वार्थभन्दा माथि छ सबैभन्दा प्यारो छ यो माटो मेरो लागि हो र यो माटोको लागि म हुँ भन्दै आउनुहुने सम्पूर्ण हाम्रा आमन्त्रित व्यक्तित्वज्यूहरू सम्पूर्ण नागरिक समाज पत्रकार बन्धुहरू सबैमा म यो अभियानकै तर्फबाट र यो भ्रष्टाचार विरुद्धको आवाज लिएर वर्षौँ हिँडिरहेको एउटा स्वास्थ्य कर्मी एउटा महिला एउटा यो देशको छोरीको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु वास्तवमै आज हामी पेनबाट गेनतिर लम्किँदैछौँ हामीलाई हिजो बेलुका 11 बजेसम्म छुट्टै प्रकारको ऊर्जा थियो अब त यो देश हिजो जे गरे पनि जहाँ रहे पनि जसरी रहँदा पनि सरकारका ब्युरोक्रेसीमा बसेर नुन खाएर छोडेकाहरू पनि हिजो आफ्नो हातमा शक्ति सबै कुरा हुँदा केही गर्न नसके पनि आज हाम्रो यो आलो काचो अभियानलाई समर्थन गर्दै नेतृत्व गर्दै आउनुभएको छ वा पूर्व डिआइजी रमेश खरेलज्यू सल्युट छ तपाईँलाई भनेर स्टाटस हिजो राति 11:30 बजे कोर्दै गरेको व्यक्ति आज बिहानसम्म उहाँसँग कुरा गर्दा निकै हौसला निकै ऊर्जा निकै अब यो देशले छलाङ मार्ने भयो भन्ने एउटा सोचमा अगाडि बढ्दै गर्दा आज ठिक 11:00 बज्दै गर्दा 12:00 बज्दै गर्दा यो अभियानमा तपाईँहरूलाई शुभकामना भन्दै हामीले यसै हलबाट पूर्व डिआइजी रमेश खरेलज्यूको शुभकामना लिएर आजको यो कार्यक्रम सुरु गरेका छौँ त्यस कारण पनि यो अभियानले महत्त्व राख्दैछ यो देशका पूर्व डिआइजी यो देशका पूर्व सचिवज्यूहरूको शुभकामनाबाट हामी शुभारम्भ गर्दैछौँ आजकै दिनमा नेपालका 77 औँ जिल्लाबाट आउनुभएका अभियन्ता साथीहरूलाई दिदी बहिनीहरूलाई दाजुभाइहरूलाई रित्तो हात रित्तो दिमाग र रित्तो इनर्जीका साथ हामी पठाउन सकेनौँ हामीले उहाँको शुभकामनालाई लिँदै यो कार्यक्रमलाई सार्न पनि सकेनौँ 11 औँ महिनासम्म हामी यो अभियानको आवाज लिएर हिँड्दै गर्दा पटक पटक यो अभियानका केन्द्र बिन्दुलाई प्रहार गरिँदा उसको जीवन र मृत्युसँग यहाँका नागरिक सत्ताधारी शक्तिधारी राजनीतिक दल गुन्डागर्दीहरूले लखेट्दै गर्दा पनि हामीले अभियानमा हिँड्न छोडेनौँ त आज शुभकामना मात्रै पाएर हामी बन्द कोठामा बस्न सकेनौँ हाम्रो कार्यक्रम सुरु हुन्छ हाम्रो घोषणासँग हामी सुरु गर्छौँ हामी हिजो 4 जनाले 10 जनाले 20 जनाले आँटेको यो अभियान आज 100 जना देशव्यापीका अभियन्ताहरू आउँदा किन नआँट्ने हामी किन हिम्मत नगर्ने यो पेन होइन यो गेन हो यो पेनले
जोडिन सक्नु भएन भने हामी हामीले तय गरेको सह संयोजक अभियन्ता युवा अभियन्ता यो देशको ढुकढुकी यो आम तिनकर जनताले चाहेको व्यक्ति ज्ञानेन्द्र साईलाई हामी सबै जना जय देश जय मातृभूमि।
धन्यवाद।